स्वागत छ। म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। वैशाख 14 भित्रै स्थानीय तहको निर्वाचन गर्ने आयोगको प्रस्तावमा दलहरूद्वारा सहमत। चुनावको मिति घोषणा गर्न सरकारलाई आग्रह। मेलम्चीको पानी अस्थायी रूपमा काठमाडौँ ल्याउने योजना कार्यान्वयन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। सेवा विस्तारमा समन्वय गर्न सुझाव। सामुदायिक वन उपभोक्ता महासंघद्वारा दोस्रो चरणको आन्दोलन घोषणा। कानूनमा रहेका सामुदायिक वन विरोधी व्यवस्था हटाउन माग। अफगानिस्तानका 10 लाख सर्वसाधारण मृत्युको मुखमा पुगेको संयुक्त राष्ट्रसङ्घको चेतावनी। $5 अर्ब सहयोग गर्न विश्व समुदायलाई अपील। र टाइगर कप महिला तथा पुरुष भलिबल प्रतियोगितामा पुरुषतर्फ आर्मी र हेल्प नेपाल फाइनलमा, महिलातर्फ एपीएफ र आर्मी फाइनलमा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। राजनीतिक दलका नेताहरूले निर्वाचन आयोगले प्रस्ताव गरेको वैशाख 14 गते भित्रै स्थानीय तहको निर्वाचन सम्पन्न हुने गरी मिति घोषणा गर्न सरकारलाई आग्रह गरेको छ। एक रिपोर्ट। शुक्रबार राष्ट्रिय सभा निर्वाचन, मतदाता नामावली र स्थानीय तहको निर्वाचनबारे छलफल गर्न निर्वाचन आयोगले बोलाएको सर्वदलीय बैठकमा दलका नेताहरूले आगामी वैशाख 14 गते भित्रै स्थानीय तहको निर्वाचन सम्पन्न हुने गरी मिति घोषणा गर्न ढिलाइ नगर्न सरकारलाई आग्रह गरेको हो। निर्वाचन आयोगले यसअघि नै सरकारलाई जेठ 5 गते अघि नै स्थानीय तहमा नयाँ जनप्रतिनिधिहरूले पद बहाली गरिसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको उल्लेख गर्दै जेठ 14 गते एकै चरण वा 2 चरणमा गर्ने भए जेठ 14 गते र 22 गते गर्न सरकार समक्ष प्रस्ताव गरेको थियो। आयोगको सो प्रस्तावलाई दलहरूले समर्थन गर्दै त्यसका लागि छिटो मिति घोषणा गर्न सरकारलाई आग्रह गरिएको कांग्रेस नेता रमेश लेखकले जानकारी दिए। उनले कोरोना संकटका कारण राष्ट्रिय सभा निर्वाचनको मतदान केन्द्र र मतदान स्थल सकेसम्म सबै जिल्लामा रहने गरी आवश्यक व्यवस्था मिलाउन पनि निर्वाचन आयोगलाई सुझाव दिएको बताए। मतदान गर्नका लागि उमेर पुगेका योग्य सबै नागरिकहरूलाई मतदाता सूचीमा समावेश गर्नका लागि बढीभन्दा बढी उपयोग गरौँ यो अब समयलाई भन्ने कुरा अर्को हो। र तेस्रो कुरो स्थानीय तहको निर्वाचनका बारेमा निर्वाचन आयोगले प्रस्ताव गरेको छ। वैशाखमा एउटै मितिमा गर्ने हो भने पनि 14 गते र 2टा मिति गर्ने हो भने वैशाखको 14 गते र 22 गते गर्दा उचित हुन्छ भनेर प्रस्ताव गरेको छ। यसका बारेमा अब उहाँहरूले गर्नुभएको प्रस्तावमा सरकारले छलफल गरेर यसलाई चाँडो निष्कर्षमा पुर्याओस् भन्ने नै कुरा हो। यो सरकारले निर्णय गर्नुपर्ने विषय भएको हुनाले अब उहाँहरूले चाहिँ त थप सरकारलाई प्रस्ताव गर्ने, आग्रह गर्ने, परामर्श दिने कुरा उहाँहरूले गर्नुहोला। अब सरकारले यसलाई चाहिँ त छलफल गरेर टुङ्गोमा पुर्याउनुपर्छ र हामी पनि सरकारलाई यो विषयलाई चाँडै चाहिँ त टुङ्गोमा पुर्याउने र यसलाई निष्कर्षमा पुर्याउनका निमित्त आवश्यक निर्णय गर्नुपर्छ सरकारले भन्ने कुरा हामी राख्छौँ भन्ने धारणा भनेको। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले निर्वाचन आयोगले प्रस्ताव गरेको स्थानीय तहको निर्वाचनको मितिमा आफ्नो पार्टीको पूर्ण समर्थन रहेको बताए। उनले 2054 सालमा स्थानीय तहको निर्वाचन सारेजसरी सार्न संविधानले नदिनेतर्फ सरकारलाई सचेत गराए। उपमहासचिव रिमालले स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गरेर भए पनि स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्नुको विकल्प नरहेको पनि बताए। मतदाता नामावली जुन सङ्कलन गरिरहेको छ, सङ्कलन गरिरहेको मतदाता नामावलीको कटअफ डेट कहिले गर्ने र आफूले तयार गरिरहेको कुरा बारेमा बतायो। त्यसै विषय उसले स्थानीय तहको निर्वाचनको सन्दर्भमा आफूले सरकारको प्रतिनिधिको कुरा गरिसकेको, महान्यायाधिवक्ता र गृहमन्त्रीसँग कुरा गरेको, प्रधानमन्त्रीले भेटेको जानकारी गरायो। त्यो जानकारी गराउने कुरामा उसले सबै कानुनहरू संविधानका
र पदरिक्तता हुँदाखेरि हुन सक्ने सन्दर्भको सबै विषयहरूलाई राखेर आफूले कुराहरू राखेर र अब 120 दिन निर्वाचन आयोगलाई समय चाहिने उसले सुझाव गरेको वैशाखको 14 गते 19 साल वैशाखको 14 गते पहिलो चरणमा एकैचोटि निर्वाचन गरौँ भन्ने कुरालाई मान्ने हो भने 100 दिनभन्दा बढी बाँकी नरहेको कारणले गर्दा हामीलाई अप्ठ्यारो परिरहेको छ। हामी 100 दिनमै पनि गर्न तयार छौँ, सरकारले निर्णय गर्न बाँकी छ अझै भन्ने। बैठकमा दलका नेताहरूले उमेर पुगेका सबै नागरिकले स्थानीय तहको निर्वाचनमा मतदान गर्न पाउने गरी मतदाता नामावली सङ्कलनको काममा तीव्रता दिन पनि आयोगको ध्यान आकर्षण गराएको छ। बैठकमा कांग्रेस, एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल मजदुर किसान पार्टी लगायतका 15 दल सहभागी भएका थिए। दलहरूसँगको छलफलमा निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको मिति समयमै तोक्न सरकारलाई तत्काल आग्रह गर्ने जानकारी गराएको थियो। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले मेलम्ची खानेपानी आयोजनाले अस्थायी रूपमा मेलम्चीको खानेपानी काठमाडौँ उपत्यकामा पथान्तरण गर्ने गरी बनाएको कार्ययोजना कार्यान्वयनमा लैजान सरकारलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले मेलम्ची खानेपानी आयोजनाले अस्थायी रूपमा मेलम्चीको खानेपानी काठमाडौँ उपत्यकामा पठाउन बनाएको कार्ययोजना यथाशीघ्र स्वीकृत गरी कार्यान्वयनमा लैजान सरकारलाई निर्देशन दिएको हो। बैठकपछि समितिकी सभापति कल्याणी कुमारी खड्काले खानेपानी मन्त्रालयका जिम्मेवार निकायहरूबाट काठमाडौँ उपत्यका लगायतका विभिन्न स्थानमा खानेपानी सेवा विस्तारका लागि भइरहेका कार्यहरू अन्य निकायहरूबाट आवश्यक समन्वय नभई क्षति पुर्याउने कार्य भइरहेकाले तेस्रो पक्षबाट खानेपानी आयोजनाको काममा पुर्याइएको क्षतिको मूल्याङ्कन गरी क्षतिपूर्ति उपलब्ध गराउने नीतिगत व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिनुभयो। उहाँले यस्तो समस्या दोहोरिन नदिनका लागि विधेयक संसदमा पेश गर्न पनि सरकारलाई निर्देशन दिनुभयो। समितिले नेपालमा खानेपानीको मुहान सुक्दै गइरहेको अध्ययनले देखाएको मुहान संरक्षणको कार्ययोजना बनाई कार्यान्वयनमा लैजान पनि सरकारलाई निर्देशन दिएको छ। सभापति खड्काले बाढीका कारण क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजना भौगोलिक दृष्टिकोणले जोखिमपूर्ण रहेकाले काठमाडौँ उपत्यकामा पानीको माग धान्न नसक्ने देखिएको भन्दै त्यसको विकल्प पहिचान गरी यथाशीघ्र कार्यान्वयनमा ल्याउन खानेपानी मन्त्रालयलाई निर्देशन दिनुभयो। लगायत विभिन्न स्थानहरूमा खानेपानी सेवा विस्तारका लागि भइरहेका कार्यहरू अन्य निकायहरूबाट आवश्यक समन्वय नगरी क्षति पुर्याउने कार्य भइरहेकोले यसरी तेस्रो पक्षबाट खानेपानी आयोजनाको काममा पुर्याएको क्षतिको मूल्याङ्कन गरी क्षतिपूर्ति उपलब्ध गराउने नीतिगत व्यवस्था मिलाउन र यस्तो समस्या दोहोरिन नदिनका लागि युटिलिटी कोरिडोर विधेयकको मस्यौदा यथाशीघ्र संसदमा पेश गर्न समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र शहरी विकास मन्त्रालय र खानेपानी मन्त्रालयलाई निर्देशन गर्छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भएको 6 महिना पूरा भएको छ। संसद पुनर्स्थापना गर्ने क्रममा सर्वोच्च अदालतले देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश दिएको थियो। ओली सरकारको चर्को आलोचना र खेद प्रकट गरेको देउवा सरकारको 6 महिने कार्यकाल कस्तो रह्यो त? अमृत ढकालको रिपोर्ट। बहादुर देउवाको नेतृत्वमा सरकार गठन भएको 6 महिना पूरा भएको छ। गत असार 28 गते संसद पुनर्स्थापना गर्ने क्रममा सर्वोच्च अदालतको परमादेश, असार 29 गते राष्ट्रपतिबाट नियुक्त र साउन 3 गते संसदबाट स्पष्ट बहुमत पाएको देउवा सरकारले 6 महिना बितिसक्दा पनि पूर्णता पाउन सकेको छैन। लामो समयसम्म सरकारलाई पूर्णता दिन नसकेको भन्दै आलोचना खेपेको देउवा सरकारले अहिले पनि रक्षा र उद्योग मन्त्रालय मन्त्रीविहीन राखेको छ। मन्त्रीमण्डल मात्रै होइन, देउवाले आफ्नो स्वकीय सचिवालय र सल्लाहकार समेत नियुक्त गर्न सकेका छैनन्। प्रधानमन्त्रीका भतिज भानु देउवाले प्रमुख स्वकीय सचिवका रूपमा काम गर्दै आएका छन्। प्रधानमन्त्री भएपछि देउवाले ओली सरकारको कार्यकालमा भएका नियुक्तिहरू धमाधम खारेज गरे, राजदूतहरू फिर्ता बोलाए, राजनीतिक नियुक्तिहरू समेत खारेज गरे। तात्कालीन समयमा गठबन्धनले जनचासो र सरकारवाला काम भन्दा पनि आफ्नो र आफ्नै काम गरेको भन्दै ओली सरकारको चौतर्फी आलोचना गरेका थिए। तर पनि अहिले जनअपेक्षित काम गर्न नसकेको भन्दै गठबन्धनकै यत्रतत्र आलोचना भइरहेको छ। सरकारलाई सफल बनाउने उद्देश्यका साथ गत साउन 24 गते सरकारले संयुक्त साझा न्यूनतम कार्यक्रम घोषणा गरेको थियो।
तर 5 महिना बितिसक्दा पनि सरकारको साझा न्यूनतम कार्यक्रमले कतै ठाउँ पाएको देखिँदैन। सर्वत्र चासोको विषय रहेको अमेरिकी सहयोग नियोग एमसीसीलाई यता स्थितिमा संसदबाट अनुमोदन गराउने वा नगराउने मामिलामा समेत सरकारको एकमत हुन सकेको छैन। प्रधानमन्त्रीमा नियुक्त हुन साथ प्रधानमन्त्री देउवाले सरकारको प्राथमिकता खोप र खोप बनेका थिए। तर कोरोनाको तेस्रो लहर देखा पर्दा समेत सरकार कोरोना महामारी रोकथाम र खोप अभियानलाई प्रभावकारी बनाउन चुकेको जस्तो देखिन्छ। यद्यपि सत्तारूढ दलका नेताले भने सरकारले कोरोना महामारी रोकथामका लागि उल्लेखनीय काम गरेको दाबी गरेका छन्। यो सरकारले बनेपछि प्रधानमन्त्रीले पहिलो प्राथमिकता कोरोनालाई दियो। म यो भन्दछु कि कोरोनाको बारेमा खोप भनेर उहाँले प्राथमिकता दिएर बीचमा राम्रै कन्ट्रोल पनि भयो र के भनेदेखि विभिन्न ठुला पार्टीको महाधिवेशनहरू पनि यही बीचमा सम्पन्न भयो। यो कोरोनाको बारेमा केही गरेन भन्न मिल्दैन, गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त सरकार जस्तो नै नभएको भन्दै तीखो टिप्पणी गर्दै आएको छ। एमाले यो 6 महिना व्यर्थमा खेर गएको भन्दै सरकारलाई व्यङ्ग्य गरेको छ। 1 करोड भन्दा बढी खोप स्टोरमा छ, महामारी यसरी बढिरहेको छ, खोप लगाउन सकिरहेको छैन। त्यसरी सारमा भन्यो भने यो समयको खलिनको गम्भीरको तयारी गर्छ। विगत 3 वर्षको अवधिमा कम्युनिस्ट सरकारले देशलाई अस्तव्यस्त र ठूलो सङ्कटमा फसाएको काङ्ग्रेसको आरोप छ। यही अस्तव्यस्तता र सङ्कटलाई लयमा फर्काउन सरकारलाई 6 महिना लागेको काङ्ग्रेसको दाबी छ। यो 3 महिना जति त क्याबिनेट गठनको पूर्णता पाउनलाई टाइम लियो, त्यसपछिको 3 महिनाको कुरा हो। अब यसले काम गर्ने मौका पाएको छ, काम गर्नुपर्छ र गर्नुपर्ने कामहरू गरेर अगाडि बढ्नुपर्छ। अब के अरे यो अधिवेशनहरू पनि नेपाली कङ्ग्रेसको पनि सकियो, अब के अरे माओवादीको पनि सकिएको अवस्था छ। अब द्रुत गतिले काम गरेर अगाडि बढ्नुपर्छ, एकमत भएर अगाडि बढ्नुपर्छ, खिचतानी गर्नु हुँदैन। चुनौतीपूर्ण थियो र त्यो अस्तव्यस्तलाई सम्हाल्न पर्ने अवस्था थियो। त्यसले गर्दाखेरि समय लिएको हो र अब के अरे फेरि कोरोनाको प्रकोप देखिन थालेको छ। यसलाई मिट गर्नुपर्छ र च्यालेन्जिङ छ र विकास निर्माणको कामहरू पनि गर्नुपर्छ। धेरै भ्रष्टाचार बढेको छ। त्यसो त सरकार सफल वा असफल हुनुमा प्रधानमन्त्रीको मात्रै हात हुँदैन। सत्तारूढ दलमा आबद्ध राजनीतिक दलको पनि महत्त्वपूर्ण भूमिका हुने गर्छ। तर सरकारमा सहभागी भएका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका शीर्ष नेतृत्वले सरकारको साझा न्यूनतम कार्यक्रमलाई कार्यान्वयन गरेर सरकारलाई सफल बनाउनु भन्दा पनि गठबन्धनलाई आगामी 3 तहका निर्वाचनसम्म कसरी लैजान सकिन्छ भन्ने कुरामा मात्रै जोड दिए जस्तो देखिन्छ। गठबन्धन टुट्छ भन्ने मलाई लागेको छैन, टुट्दैन। त्यति कारणले टुट्न पनि हुँदैन, टुट्न पनि दिँदैन भन्ने छ मेरो चाहिँ। तत्कालीन समयमा प्रधानमन्त्री देउवालाई नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, माधव नेपाल सहितका 14 जना सांसद, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चाले संसदमा विश्वासको मत दिएका थिए। सोही अनुसार राष्ट्रिय जनमोर्चा बाहेकका 4 दलले सरकार सञ्चालन गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत ढकाल, काठमाडौँ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले साझा प्रकाशनलाई अन्य निकायबाट सहयोग पाउने अपेक्षा नराख्न चेतावनी दिनुभएको छ। आफ्नै छापाखाना देशभर फैलिएको बिक्री कक्ष, अनुभवी कर्मचारी हुँदाहुँदै पनि साझा प्रकाशन कमजोर हुँदै गएकोमा आपत्ति जनाउँदै मन्त्री श्रेष्ठले अन्य निकायबाट सहयोग पाउने अपेक्षा नराख्न त्यसको सञ्चालक समितिलाई चेतावनी दिनुभएको हो। आज ललितपुरको पुल्चोक स्थित साझा प्रकाशनको भवनमा आयोजित साधारण सभामा उहाँले साझा प्रकाशनलाई सफलतातर्फ डोहोर्याउन सकिने तर त्यसका लागि त्यहाँको सञ्चालक समिति र कर्मचारी इमानदार तथा मेहनती हुनुपर्ने स्पष्ट पार्नुभयो। मन्त्री श्रेष्ठले साझा प्रकाशन जस्तो गौरवशाली इतिहास भएको साहित्यिक संस्थालाई अघि बढाउन सञ्चालक समितिमा रहेकाहरू आर्थिक रूपले अनुशासित हुनुपर्ने पनि औल्याउनु भयो। मन्त्री श्रेष्ठले साझा प्रकाशन कमजोर हुनुको कारणबारे खोजी गरेर मात्रै त्यसको सफलताका लागि अघि बढ्न सकिने धारणा समेत राख्नुभयो। उहाँले आफू साझा प्रकाशनको उन्नतिका लागि आवश्यक साथ र सहयोग गर्न प्रतिबद्ध रहेको पनि बताउनुभयो।
चिकित्सा शिक्षाको स्नातक तहको एमबीबीएस कार्यक्रमका लागि शिक्षण संस्थाहरूले चिकित्सा शिक्षा आयोगबाट निर्धारित शुल्कभन्दा बढी शुल्क लिन नपाउने निर्णय गरिएको छ। आज शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा राष्ट्रिय चिकित्सा शिक्षा आयोग, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, काठमाडौँ मेडिकल कलेज, नोबेल मेडिकल कलेज, अभिभावक एवं विद्यार्थीहरूको बीचमा भएको बैठकले राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बमोजिम चिकित्सा शिक्षाको स्नातक तहको एमबीबीएस समेतको कार्यक्रमका लागि यस शैक्षिक सत्रका लागि चिकित्सा शिक्षा आयोगबाट निर्धारित शुल्कभन्दा बढी शुल्क शिक्षण संस्थाहरूले नलिने निर्णय भएको हो। साथै बैठकले विद्यार्थीहरूको छात्रावास सम्बन्धी समस्यालाई सम्बन्धित शिक्षण संस्था, अभिभावक र विद्यार्थीहरूको आपसी छलफल र सहमतिमा निरूपण गरिने पनि निर्णय भएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव डाक्टर हरिप्रसाद लम्सालले जानकारी दिनुभयो। त्यसैगरी आगामी शैक्षिक सत्रदेखि लागू हुने गरी चिकित्सा शिक्षा ऐन 2075 बमोजिम चिकित्सा शिक्षाको स्नातक तहको एमबीबीएस समेतका कार्यक्रमका लागि शुल्क निर्धारण गर्ने क्रममा कुल शुल्क अन्तर्गत विश्वविद्यालय, विषयगत काउन्सिल र शिक्षण संस्थालाई बुझाउनु पर्ने शीर्षकगत रकम समेत निर्धारण गर्ने कार्यमा चिकित्सा शिक्षा आयोगले तत्काल कार्य आरम्भ गर्ने निर्णय गरेको उहाँले जानकारी दिनुभयो। बैठकले राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 कार्यान्वयनका सन्दर्भमा देखिएका असहजता निरूपणका लागि सम्बन्धित निकाय, विज्ञ तथा अन्य सरकारवाला पक्षहरूसँग छलफल एवं परामर्श गरी सो ऐन संशोधनका सम्बन्धमा चिकित्सा शिक्षा आयोगले नेपाल सरकारलाई अविलम्ब राय परामर्श उपलब्ध गराउने भएको छ। त्यस्तै एकीकृत प्रवेश परीक्षा प्रणालीमा चिकित्सा शिक्षा आयोगले आवश्यक संशोधन प्रक्रिया अगाडि बढाउने निर्णय भएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव डाक्टर हरिप्रसाद लम्सालले जानकारी दिनुभयो। किसानसँग सम्बन्धित विभिन्न माग लिएर आन्दोलनमा उत्रिएको सीके राउत नेतृत्वको जनमत पार्टीले शुक्रबार पनि राजविराजमा र्यालीको आयोजना गरेको छ। गाउँ गाउँबाट हलो, कोदालो, मलको खाली, बोरा, कृषि सम्बन्धी घरेलु सामग्री सहित ठूलो संख्यामा आएका पार्टीका कार्यकर्ता तथा किसानहरूको सहभागितामा र्यालीको आयोजना गरिएको हो। राजविराज स्थित राज रंगशालामा जम्मा भएका र्यालीका सहभागीहरूले विभिन्न नारा लगाउँदै नगर परिक्रमा गरेका थिए। गजेन्द्र चोकमा पुगेर आयोजित सभालाई जनमत पार्टीका केन्द्रीय उपमहासचिव इन्द्रजित यादव, कोषाध्यक्ष सुरेन्द्र नारायण यादव, केन्द्रीय सदस्य सुरेन्द्र मधेसी, जिल्ला अध्यक्ष चन्देश्वर मण्डल, सचिव थानेश्वर शाह लगायतले सम्बोधन गर्दै किसानहरूको माग पूरा नगरी अझै सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। उनीहरूले आफ्ना कार्यकर्तालाई झुटा मुद्दा लगाएर कारवाही चलाएको भन्दै त्यस्तो मुद्दा अविलम्ब फिर्ता लिन माग समेत गरेका छन्। किसानलाई परिचय पत्र बनाई पेन्सनको व्यवस्था, समयमै मल खाद बिउ बिजनको व्यवस्था, किसानको समस्या समाधान गर्न उच्च स्तरीय समितिको गठन, प्रहरीले पक्राउ गरेका आन्दोलनकारीहरूको रिहाई लगायतका माग उनीहरूले अघि सारेका छन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि सामुदायिक वन उपभोक्ता महासंघद्वारा दोस्रो चरणको आन्दोलन घोषणा, कानूनमा रहेका सामुदायिक वन विरोधी व्यवस्था हटाउन माग। अफगानिस्तानका 10 लाख सर्वसाधारण मृत्युको मुखमा पुगेको संयुक्त राष्ट्र संघको चेतावनी, $5 अर्ब सहयोग गर्न विश्व समुदायलाई अपिल। र टाइगर कप महिला तथा पुरुष भलिबल प्रतियोगितामा पुरुषतर्फ आर्मी र हेल्प नेपाल फाइनलमा, महिलातर्फ एपीएफ र आर्मी फाइनलमा। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
संघीय वन नियमावलीको मस्यौदा र प्रदेश वन ऐनहरूमा समावेश गरिएका सामुदायिक वन विरोधी व्यवस्था हटाउन माग गर्दै सामुदायिक वन उपभोक्ता महासंघले आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। सरकारले वन नियमावलीको मस्यौदामा वन ऐन 2076 विपरीत र सामुदायिक वनको अधिकारमा असर पर्ने गरी व्यवस्था गरिएको भन्दै आन्दोलनरत सामुदायिक वन उपभोक्ता महासंघले दोस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। वन नियमावली र प्रदेश ऐनहरूमा भएका सामुदायिक वन विरोधी व्यवस्था हटाउन, संरक्षित क्षेत्र विस्तार कार्य तत्काल रोक्न र तेहरो कर खारेज गराउन माग गर्दै आन्दोलन गर्दै आएको भए पनि सरकारले माग पूरा नगरेकाले दोस्रो चरणको आन्दोलन गर्नु परेको सामुदायिक वन उपभोक्ता महासंघ नेपालकी अध्यक्ष भारती पाठकले बताउनुभयो। महासंघले वन पैदावारको उपयोगमा लगाइएको प्रतिबन्ध हटाउन पनि माग गरेको उहाँले बताउनुभयो। आन्दोलनको कार्यक्रम माघ महिनाभरि सञ्चालन हुने महासंघले जनाएको छ। सामुदायिक वन हस्तक्षेप विरुद्ध हस्ताक्षर संकलन गरी सबै स्थानीय तह, डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय र प्रदेश वन मन्त्रालयमा बुझाउने कार्यक्रम राखिएको छ। त्यस्तै वन तथा भू संरक्षण विभाग, प्रदेश वन मन्त्रालयमा थोरै संख्यामा भेला भएर प्रतिदिन 3 घण्टा धरना दिने, सामुदायिक वन अधिकारको माग तथा नाराहरू सहितका कालो ब्यानर प्रदर्शन गर्ने, सरकारवाला निकायमा सिट्ठी, शङ्ख तथा घण्टी बजाई सुनवाई अभियान लगायतका कार्यक्रम सञ्चालन गरिने उहाँले बताउनुभयो। भूमिहीन सुकुम्बासीका लागि बनाइएको भवन सरकारले प्रयोग गरेपछि काठमाडौँ बागमती किनारका सुकुम्बासी बिचल्लीमा परेका छन्। काठमाडौँको इचाङ्गु नारायणमा सुकुम्बासीका लागि बनेका भवन सरकारी निकायले नै उपयोग गरिरहेको पाइएको छ। यता सुकुम्बासी पनि उनीहरूका लागि बनाइएको भवनमा जान भने राजी छैनन्। संकल्प बोहराको रिपोर्ट। यो दृश्य काठमाडौँको इचाङ्गु नारायणमा रहेको सुकुम्बासी भवनको हो। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सरकारको पालामा जग्गा एकीकरण गरेर शहरी भूमिविहीनहरूलाई बसोबासको व्यवस्था गर्न यो भवन निर्माण गरिएको थियो। तर विडम्बना भनौं अझै पनि भवन पाउनुपर्ने सुकुम्बासी भने बागमती किनारामै छन्। कतिपय थापाथली नजिक छन्। तर यस सुकुम्बासी भवन निर्माण भएको 2 वर्ष पूरा हुँदा समेत अहिलेसम्म सुकुम्बासीहरूले प्रयोग गर्न पाएका छैनन्। सुकुम्बासीका लागि बनाइएको यस भवन यति बेला नगरपालिकाले प्रयोग गरिरहेको छ, जहाँ नागार्जुन नगरपालिका वडा नम्बर 1 को कार्यालय, शहरी स्वास्थ्य केन्द्र, प्रहरीको अस्थायी पोस्ट र मानव सेवा आश्रम सञ्चालन गरिएको छ। यता काठमाडौँ महानगरपालिकाले भने वास्तविक सुकुम्बासी पहिचान गरी उनीहरूको अवस्थाको विषयमा सुकुम्बासी आयोगमा रेकर्ड पठाउने गरेको बताएको छ। सुकुम्बासी आयोगले गर्नुपर्छ हैन, गरिरहेको छ। अब यो डिटेल चाहिँ अब सुकुम्बासी आयोगले नै गर्ने भएको कारणले अब हाम्रो जिम्मेवारी के भन्दाखेरि यहाँ बसोबास गर्ने सुकुम्बासीको रेकर्ड मात्र हामीले पठाइदिने हो। सुकुम्बासीको बसोबासका लागि बनाइएको भवन प्रायोजनमा नआए पनि शहरी विकास मन्त्रीको अनुमतिमा नागार्जुन नगरपालिका वडा नम्बर 1 को कार्यालय, शहरी स्वास्थ्य केन्द्र, प्रहरीको अस्थायी पोस्ट र मानव सेवा आश्रम सञ्चालन गरिएको नागार्जुन नगरपालिका वडा नम्बर 1 का अध्यक्ष रामचन्द्र लामा बताउँछन्। सुकुम्बासी भवन भनेर सुकुम्बासीले दिने भनेर बनाएको मैले थाहा पाएको रहे नि हो। र पछि यो सुकुम्बासीलाई पनि अब चाहिँ के अरे नामकरण गरेर अहिले चाहिँ तपाईँ के छ भने निम्न आय वर्ग भनेर चाहिँ नि निम्न आय वर्गलाई दिने भन्ने कुरा चाहिँ सुन्नुमा आएको थियो। अब किन दिएन, कसरी दिएन भन्ने कुरा यो हाम्रो माता हातमा छैन हेर्नु। यो चाहिँ नेपाल सरकारको हो हैन। हामीले पहिला चाहिँ यो चाहिँ तपाईँको शहरी विकास मन्त्री चाहिँ अर्जुन नरसिंह हुनुहुन्थ्यो। त्यो बेलामा हामीले उहाँसँग चाहिँ के अरे सम्पर्क गरेर अनि हामीले यो तल्लो एक फ्ल्याट चाहिँ वडा कार्यालय चाहिँ बस्नको लागि अब हाम्रो भवन नबनिसम्मको लागि भनेर यो चाहिँ हामी अहिले जुन तल्लो फ्ल्याट यो भवनको तल्लो फ्ल्याटमा चाहिँ वडा कार्यालय बसेको छ र योभन्दा माथि चाहिँ हाम्रो जुन शहरी स्वास्थ्य केन्द्र पनि बसेको छ हैन। र त्यसपछि प्लस अर्को हाम्रो यहाँ चाहिँ प्रहरी पिट पनि छ, सुरक्षाको लागि प्रहरी पिट पनि छ, उहाँहरू बस्नुहुन्छ।
शहरी विकास मन्त्रालय अन्तर्गत डिभिजन कार्यालय काठमाडौँले निर्माण गरेको भवन यति बेला स्थानीय तहले प्रयोग गर्न सुरु गरेको छ। तर सुकुम्बासी भवन बनेपछि प्रवेश मार्ग लगायतका अन्य विकास हुने भनेर हर्षित भएका स्थानीय भवन प्रयोगमा आएर पनि आफूहरूले नपाएकोमा आक्रोशित छन्। यहाँको आवश्यकता के छ? पहिला सुरुमा जुन उद्देश्यले बनायो त्यो उद्देश्यको लागि चाहिँ प्रयोग गर्नु पर्थ्यो। वास्तवमा अब त्यहाँ न्यून आएका व्यक्तिलाई भनेर चाहिँ पहिला सरकारले त्यो कन्सेप्ट ल्याएर बनाएको रहेछ। अब पछि न्यून आएको व्यक्ति भन्नाले कुन व्यक्ति के हो त्यो क्याटेगोरी छुट्याउन सकेन सरकारले। त्यो युजमा त्यो हिसाबले प्रयोग गर्न नसके पनि अहिले यसलाई कुनै अब हस्पिटल बनाउने हो कि अथवा चाहिँ अरू कुनै एउटा सामाजिक हैन काममा चाहिँ कसरी चाहिँ प्रयोग गर्न सक्ने त्यो अधिकतम प्रयोग गर्नुपर्ने। सरकारी सम्पत्ति यो खेर गएको छ। यस्तो सम्पत्ति यो चाहिँ खेर नजाओस्। यो तपाईँ हाम्रै कर तिरेको सम्पत्ति हो, हाम्रै चाहिँ लगानी हो। यसरी सुकुम्बासीका लागि बनाइएको भवन सुकुम्बासीले नपाएको विषयमा प्रश्न गर्दा सुकुम्बासीका नेता भने इचङ्गु नारायणमा बनेको भवनको बस्न लायक नभएको बताउँछन्। सुकुम्बासी नेताहरूका अनुसार वर्षौंदेखि बसोबास गर्दै आएको जमिनकै लालपुर्जा चाहिने तर्क गर्छन्। भेडा बाख्राको त आफ्नो चाहिँ गोठ हुन्छ, गाई बस्तुको पनि आफ्नो गोठ हुन्छ, बाख्राको आफ्नो खोर हुन्छ, सुँगुरको आफ्नै खोर हुन्छ भन्नाले हामी बसेका तपाईँको 2030 सालदेखि विभिन्न ठाउँमा कतिपय चाहिँ 2021 सालदेखि बसेको। हिजो भूमि सुधार मन्त्रीसँग पनि हाम्रो कुरा भएको थियो, हिजो मात्रै भेट्न गएर ज्ञापन पत्र दिएको थियो। त्यसै कारण चाहिँ हामीले चाहिँ जो जहाँ बसेको छ तिनीहरूलाई थाहै रूपमा लाल पूर्जा दिनुपर्छ। सेतो लाल पूर्जा हुँदैन भाइ, थाहै लाल पूर्जा दिनुपर्छ। तपाईँहरू झुटा आश्वासन मात्र दिनुहुन्न। हामीले यस लाल पूर्जा यस भोट, नो लाल पूर्जा त नो भोट। मान्छेहरू पुर्ख्यौदेखि बसिया छन्। टाठो बाटोले मैले हिजो मात्रै भूमि सुधार मन्त्रीसँग भने टाठो बाटोले 1 रुपियाँ निवेदन दियो, दर्ता गरेर लिएँ हैन, लाल पूर्जा लियो। अब जस्तै अब सोझा जातिहरू जस्तै धुमाखेल धाउखेल विभिन्नको पुरानो समुदाय नेवार, मैले मात्रै हिजो मात्रै भूमि सुधार मन्त्रीसँग कुरा राखेँ। यो पुरानो पुर्ख्यौली नेवारहरू छ, पुर्ख्यौली बासिन्दाहरू छ, नजान्नेहरू, चौधरीहरू, तराईको भाइ चौधरीहरू, विभिन्न चाहिँ सोझा जातिहरूले लाल पूर्जा पाएका छन्। टाठो बाटोले तपाईँको अर्खाको जग्गा पनि दर्ता गरेर खाएका छन् हैन। त्यस कारण चाहिँ यो जो जहाँ बसिया छ त्यसलाई लाल पूर्जा दिनुपर्छ भन्ने हाम्रो अभियान हो। कि त लाल पूर्जा सबैको खारिज हुनुपर्छ, राष्ट्रियकरण गरोस्, सुकुम्बासीले मात्र होइन हैन, राष्ट्रियकरण गरोस्। हामी पनि लाल पूर्जा लिँदैनौँ गरिबहरूको लागि। त्यसै कारण अधिराजबाट 70 लाख सुकुम्बासी छ, 40 लाख मतदाता छ। त्यसै कारण हाम्रो अभियान नै हो। पढाइको बच्चाहरूको पढाइ व्यवस्था गरेका छ, आफ्नो रोजगारी मिलेको छ। जस्तै त्यो चाहिँ भेडाको चुन्न लग्यो भने चाहिँ तपाईँको हुँदैन। सुकुम्बासी भवनमा नगएको विषयमा सुकुम्बासी पनि नजाने जवाफ फर्काउँछन्। उनीहरू आफूलाई सुकुम्बासी भन्न नमिल्ने र पुस्तौदेखि बसोबास गर्दै आएको ठाउँकै मोहियानी हक लाग्ने दाबी गर्छन्। 30 सालदेखिको अहिले 48 वर्ष भइसक्यो। पुस्ता जस्तो भइसक्यो। छोरा यी नाति हुने बेला भइसक्यो। छोरा छोरी यहीँ पढे हुर्के। अब हामीलाई काम दाम सबै यहीँ मिलेको छ। अब वहाँ गएर हामी कहाँ नयाँ ठाउँमा सेट गएर कसरी सेट हुने, के खाने, कहाँ बस्न त एउटा बाह देला। अनि हाम्रो बालबच्चा कहाँ पढाउने, त्यस्तो समस्याले अब हामीलाई पनि अब यहाँ पहिलेदेखि बसिरहेको जहाँ बस्यो त्यहीँ चाहियो भन्ने धारणा हो हाम्रो चाहिँ। मोहिनी हक लाएर त मान्छेले अर्का जग्गा कमाएर बस्ने ज्यापुहरूले 5 वर्ष 3 वर्ष कमायो भने मोहिनीमा आएर घर बनाएर बस्छ भने हामी त 50 वर्ष भइसक्यो यहाँ बस्यो। मोहिनी हकको भाइ आधारले पनि हामीलाई दिने भए हामी सुकुम्बासी नै होइन। खास गरी मोहिनी अधिकारको भरले पनि दिने बेला भइसक्यो। हामीले जग्गा त पुस्तौँ बितिसक्यो। अब यहाँबाट लहेटेर त जाने त कुनै कुरै छैन। यहाँ जाँदैन नि। हामी त्यहाँ गएर के गर्नु, अब बास त त्यहाँ होला रे होइन। तर अब हामीलाई अब रोजगारहरू हुँदैन, काम हुँदैन, काम नभएपछि खान पाउँदैन। अब बच्चाहरू हुन्छ, बच्चाहरूलाई अब भने जस्तै स्कुल हुँदैन, पढाइ हुँदैन राम्रो। हामीलाई अब त्यहाँ घर मात्रै भएर बसिराखेर मात्रै भएन नि। अनि अब यहाँ भएदेखि यसो अब जे पनि अब काम गरेर भाँडा माझेर नि खान सक्छ। कसै साहुको घरतिर अब घरधन्दा गरेर पनि खान सक्छ। जामी कामहरू जस्तै अब जे काम पनि भनौँ न, व्यापार अलिकति नाङ्लो पसलहरू राखेर पनि खान सक्छ। अब त्यो पर गएर त्यस्तो गाउँघरतिर त्यस्तो त हुँदैन।
यसरी सम्बन्धित निकायले नै सुकुम्बासीका लागि बनेका भवनको प्रयोग गर्ने र सुकुम्बासी पनि भवन बनाएको ठाउँमा नजाने र बसेकै ठाउँको मोहियानी हक खोज्दा भूमि विहीनको बसोबासको व्यवस्थामा समस्या आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा संकल्प बोहरा, काठमाडौँ। नेपालमा पछिल्लो 24 घण्टामा थप 5087 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो अवधिमा 306 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 3 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। पछिल्लो 24 घण्टामा थप 5087 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर गरिएको पीसीआर परीक्षणबाट 4204 र एन्टिजेन परीक्षणबाट 883 जना गरी 5087 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। धेरै समयपछि एकै दिन 5000 भन्दा बढी कोरोना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 20560 जनामा कोरोना परीक्षण गरिएको थियो। अहिले देशभर 18235 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 3 जनाले ज्यान गुमाएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 306 जना संक्रमणबाट मुक्त भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार यो अवधिमा काठमाडौँ उपत्यकामा मात्र 2607 जना कोरोना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 1913, भक्तपुरमा 317 र ललितपुरमा 377 जना संक्रमित थपिएका छन्। एकाएक कोरोना संक्रमण दर बढेसँगै सरकारले रोकथाम तथा नियन्त्रणका लागि स्मार्ट लकडाउनको नीति लिएको छ। सरकारको नीति अनुसार सार्वजनिक ठाउँमा 25 जनाभन्दा बढी भेला हुन नपाइने मात्र होइन, सभा सम्मेलन र जुलुस समेत गर्न पाइँदैन। तर सरकारले तोकेको मापदण्डको कार्यान्वयन पक्ष भने फितलो देखिएको छ। नरेन्द्र महताराको रिपोर्ट। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा शुक्रबार देखिएको दृश्य हो यो। सार्वजनिक ठाउँमा 25 जनाभन्दा बढी भेला हुन नपाइने, सामाजिक दूरी कायम गर्ने लगायतका निर्देशन जारी गरी स्मार्ट लकडाउन जारी गर्ने निकाय नै जिल्ला प्रशासन कार्यालय काठमाडौँ हो। तर प्रशासनमा नै देखिएको यो भिडले संक्रमण नियमनकारी निकायलाई नै गिज्याइरहेको छ। अहिले पनि राष्ट्रिय परिचय पत्र लिनका लागि सेवाग्राहीहरू प्रशासनको गेटसम्मै खचाखच लाइनमा बस्न बाध्य छन्। जिल्ला प्रशासन कार्यालय मात्र होइन, सार्वजनिक यातायातको अवस्था पनि उस्तै छ। मापदण्ड लागू भए पनि सवारी चालकहरूले क्षमताभन्दा बढी यात्रु बोक्ने गरेका छन्। त्यति मात्रै होइन, काठमाडौँ उपत्यकाका विभिन्न चोक तथा बजारमा अत्याधिक भिडभाड हुने गरेको छ। पूर्ण रूपमा जनस्वास्थ्यका मापदण्ड पालना भएको देखिँदैन। सरकारले जारी गरेको निर्देशन पालना भएको छैन। यता नागरिकहरूले समेत कोरोना संक्रमणलाई त्यति महत्त्वका साथ हेरेको देखिँदैन। कोरोनाको अर्को चरण निकै अब अलिकति बिग भयो। महामारी फेरि पुनः फैलियो भनेर अलिकति अब स्मार्ट लकडाउनको घोषणा गरिरहेको छ होइन। तैपनि मान्छेहरूले अब के भइरहेको छ भने अहिले अब वर्षेनी यस्तै हो। अब मान्छेहरू व्यापार व्यवसाय गर्नुपर्छ। आखिर अब नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने अब यो कोरोनाको कारणबाट खासै त्यस्तो असर परेको पनि गम्भीर असर परेको देखिएको छैन। तैपनि अहिले अब यो नयाँ चरणको चाहिँ कोरोनाको बिग चल्यो भन्नाले सरकारले घोषणा गरे तापनि मान्छेहरूले अब भिडभाड गर्ने, हिँड्ने, अब जस मास्क नलगाउने त्यस्तै अलिकति सहजै रूपमा लिइरहेका छन् मान्छेहरूले। त्यति यो कार्यान्वयन पुनः एउटा व्यावहारिक रूपमा कार्यान्वयन भएको छैन। क्राउड अवलोकन गर्न आएको, अनि हामी चाहिँ पढ्ने स्टुडेन्टहरूले पढ्न पाएन बन्द भएर, अनि सरकारले फेरि यो लाइक भने जस्तो बन्द पनि गर्न सकिरहेको छैन, कोभिड फैलिरहेछ। काठमाडौँ उपत्यका कोरोना भाइरस संक्रमणको रेड जोनमा देखिन्छ। यस्तो अवस्थामा संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेका आदेशहरू कार्यान्वयन भएका छैनन्। कार्यान्वयन भए नभएको अनुगमन पनि भएको देखिँदैन। संक्रमण फैलिने खतरा बढिरहँदा भिडभाडजन्य गतिविधिहरू किन भइरहेका छन्?
भिडभाडजन्य क्रियाकलापहरूलाई क्रमशः नियन्त्रण गर्दै जाने र आम नागरिकहरूलाई त्यसतर्फ सचेत गराउने हिसाबले यो आएको छ र यसलाई कार्यान्वयन गर्ने क्रममा विशेष त 1-2 दिनको हामीले फिडब्याक पनि हामीले हेरेका छौँ र क्रमशः नागरिकहरू यसमा अभ्यस्त हुँदै जान थालेको भिडभाडका क्रियाकलापमा क्रमशः उहाँहरू क्रियाकलापहरूलाई क्रमशः नागरिक स्तरबाट चाहिँ सहयोग प्राप्त भइरहेको छ। हामी त्यसरी चाहिँ यसको मूल्याङ्कन गरिरहेका छौँ र साथै सुरक्षा निकायबाट पनि नजिकबाट अनुगमन गर्ने काम पनि भइरहेको छ। प्रशासनले नै भिडभाडजन्य क्रियाकलाप नगर्न आदेश दिएको छ, तर प्रशासन परिसरमा नै यस खालको भिड देखिएको छ। किन त? हामीले हेर्ने के भने चाहिँ हाम्रो अहिले पनि सुरक्षाकर्मीहरू बिहानदेखि नै त्यो उहाँहरूलाई ग्याप राख्नको लागि, लाइनलाई व्यवस्थित गर्नको लागि बिहानदेखि लाग्नु भएको छ। हिजो अस्ति चाहिँ एकैचोटि सेवाग्राहीहरू चाहिँ गेटभित्र छिर्नुहुन्थ्यो, अहिले चाहिँ पार्टमा चाहिँ मात्रै उहाँहरूलाई चाहिँ प्रवेश गराउने गरिएको छ। अब यस्तो छ, सेवाग्राहीको आवश्यकता पनि आफ्नो ठाउँमा छ, उहाँहरूको बाध्यता पनि छ, सेवा प्रवाह गर्नुपर्ने हाम्रो दायित्व पनि छ। यसै बिचमा रहेर हामीले स्वास्थ्यका मापदण्डहरू पालना गर्दै गराउँदै उहाँहरूलाई सेवा दिइरहेका छौँ। सेवा दिने क्रममा चाहिँ अहिले पनि उहाँहरूको चाहिँ भौतिक दूरी कायम गराउने कुरामा, उहाँहरूलाई चाहिँ व्यवस्थित गराउने कुरामा हाम्रो सुरक्षाकर्मीहरू लागिरहनु भएको छ, माइकिङ पनि गरिरहनु भएको छ। यो हाम्रो प्रयास जारी छ। अहिले कोरोना भाइरस संक्रमण दर दैनिक जसो नै बढिरहेको छ। भाइरसको नयाँ प्रजाति ओमिक्रोनले पनि नेपालमा प्रवेश गरिसकेको छ। यो महामारीबाट बस्न सबैले आवश्यक सावधानी अपनाउनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ नरेन्द्र महतारा, काठमाडौँ। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले स्मार्ट लकडाउनको नीति लिएको छ। सार्वजनिक ठाउँमा 25 जना भन्दा बढी भेला हुन नपाइने, सभा सम्मेलन र जुलुसहरू गर्न नपाइने स्मार्ट लकडाउनको अवधारणा हो। सरकारले स्मार्ट लकडाउन जारी गरे पनि यसको कार्यान्वयन भने फितलो देखिएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं के स्मार्ट लकडाउन कार्यान्वयन भएको छ त? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। आफू सुरक्षित बनेर र अरूलाई पनि सुरक्षित बनाएर अब मास्कको प्रयोग गरेर, सेनिटाइजरको प्रयोग गरेर अब भन्न एकजनादेखि अर्कोजनाको दूरीमा चाहिँ अब भन्नु 2 मिटरको दूरी बनाएर हिँड्यो भने राम्रो हुन्छ। सरकारले भने जस्तो चाहिँ भएको छैन। अब मान्छेहरू चाहिँ हिँडिरहनु पहिलेको जतिकै नै मान्छेको आवत जावत चाहिँ भिडभाड चाहिँ भइरहेछ। तपाईँहरू आफै पनि हेर्न सक्नुहुन्छ यो भिडभाड होइन, मान्छेको जमघट सरकारले कार्यान्वयन गर्न नसकेको हो कि जनताहरूले नमानेको हो? त्यस्तो त अहिले के पनि छैन। यो हामीले टाइम पनि दिएको छ क्या, कति अब 1 घन्टामा कतिजना मान्छे भनेर, तर यस्तो नै छ क्या लाइन चाहिँ। अब मान्छेहरू यति धेरै छ लाइन बस्ने, तर भित्र काम गर्ने भनेको चाहिँ अब एउटा छ क्या, एकजनाले त अब यति टाइम कहिले भ्याउनु त? कोरोनाले गर्दा मान्छेहरू धेरै बितिरहनु भएको छ भनेर धेरै नहिँडौँ, हामीले सेनिटाइजर लाउँ, हिँड्नै परे पनि आवश्यक कामले मात्रै हिँड्नुपर्छ। हामीले आवश्यक काममा हिँड्ने, सेनिटाइजर लाउने, मास्क प्रयोग गरेर हिँड्नुपर्छ भनेर म सबैलाई यस्तो भन्न चाहन्छु। अनि यो लकडाउन अहिले फेरि भयो भने हामीलाई बोजूर गरेर काम गरेर खाने मान्छेलाई अलिक गाह्रै पर्छ। अब लकडाउन चाहिँ गर्नु हुँदैन, गरे पनि अलिक मान्छेलाई चाहिँ अलिक थोर गरेर अलिक हिँड्नलाई अलिक 50% मात्रै हिँड्नु पाउने भने गरेर सरकारले गर्नुपर्छ। यसलाई चाहिँ अहिले लकडाउन भयो भने हामीले धेरै बोजूरहरूलाई चाहिँ अप्ठ्यारो पर्छ, ठुल्ठुलो साहुहरूलाई चाहिँ अप्ठ्यारो पर्छ, हामीहरूलाई चाहिँ धेरै गाह्रो पर्छ। पोखरामा कोभिड-19 विरुद्धको खोप लगाउनेहरूको भिड बढेको छ। सरकारले माघ 7 गतेदेखि सार्वजनिक सेवा प्रवाहमा
खोप कार्ड अनिवार्य गरेसँगै कोभिड-19 विरुद्धको खोप लगाउनेहरूको भिड बढेको हो। पोखरामा विभिन्न केन्द्रहरू मार्फत खोप अभियान सञ्चालन भइरहेको छ। पोखरा महानगरपालिका वडा नम्बर 5 स्थित खोप केन्द्रका प्रमुख आशिष सुवेदीले खोप लगाउनेहरूको भिड दैनिक 1500 जना भन्दा बढिरहेको बताउनुभयो। हालसम्म कुनै पनि खोप नलगाएकाहरूलाई जोन्सन एन्ड जोन्सन खोप दिइएको तथा पहिलो डोज लगाइसकेकाहरूलाई कोभिसिल्ड वा भेरोसिल्ड कुन खोप लगाएको हो सो खोपको दोस्रो मात्रा दिइएको उहाँले बताउनुभयो। खोप केन्द्रमा पुरुषभन्दा महिला बढी संख्यामा खोप लगाउन आएको उहाँले उल्लेख गर्नुभयो। पहिले खोप लगाउन आग्रह गर्दा पनि अस्वीकार गर्नेहरू अहिले खोप लगाउन आउने गरेको उहाँको भनाइ छ। खोप लगाउनेको भिडले जनस्वास्थ्यको मापदण्ड तथा भौतिक दूरी समेत कायम गर्न नसकेको दृश्यमा देख्न सकिन्छ। रूपन्देहीमा खोप लगाउन योग्य अर्थात् 18 वर्षमाथिका झन्डै 90% नागरिकले कोभिड विरुद्धको पहिलो मात्रा लगाएका छन्। रूपन्देहीको कुल जनसङ्ख्याको खोप लगाउन योग्य 18 वर्षभन्दा माथिका 7,13,168 जनामध्ये 6,40,000 जनाले कोरोना विरुद्धको पहिलो डोज खोप लगाएका हुन्। जिल्लाको कुल जनसङ्ख्या 10,87,464 रहेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। कार्यालयका अनुसार तीमध्ये करिब 60%ले दुवै मात्रा खोप लगाइसकेका छन् भने झन्डै 30% दोस्रो डोजको पर्खाइमा रहेका छन्। 18 वर्षमाथिका मध्ये 10%ले हालसम्म खोप लगाएका छैनन्। जिल्लामा कोरोना विरुद्धको कोभिसिल्ड, भेरोसिल्ड, जोन्सन एन्ड जोन्सन, फाइजर, मोडर्ना र एस्ट्राजेनेका खोप दिइसकिएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अफगानिस्तानका 10 लाख सर्वसाधारण मृत्युको मुखमा पुगेको संयुक्त राष्ट्रसङ्घको चेतावनी। $5 अर्ब सहयोग गर्न विश्व समुदायलाई अपील। र टाइगर कप महिला तथा पुरुष भलिबल प्रतियोगितामा पुरुषतर्फ आर्मी र हेल्प नेपाल फाइनलमा, महिलातर्फ एपीएफ र आर्मी फाइनलमा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। संयुक्त राष्ट्रसङ्घले अफगानिस्तानका 10 लाख सर्वसाधारण मृत्युको मुखमा पुगेको चेतावनी दिएको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले अफगानिस्तानको आर्थिक सङ्कटले 10 लाखको ज्यान लिने अवस्था आउने चेतावनी दिएका हुन्। राष्ट्रसङ्घको $5 अर्ब मानवीय सहायता कोषमा सहयोग गर्न विश्व समुदायलाई अपील गर्दै उनले रोक्का गरिएका खाताहरू फुकुवा गर्न विश्व बैंक, आइएमएफ लगायतलाई आग्रह समेत गरेका छन्। अत्याधिक चिसो र सम्पत्तिविहीन अवस्था अफगान जनताका लागि कहाली लाग्दो भएको पनि महासचिव गुटरेसको भनाइरहेको छ। दाताको सहयोगमा टिक्दै आएको अफगानिस्तानको अर्थतन्त्र तालिबानले सत्ता कब्जा गरेपछि झन्झन अधोगतिमा रहेको छ। त्यसमाथि तालिबानको शासनलाई चुनौती दिन अमेरिका लगायत विश्व समुदायले अफगानिस्तानको सम्पत्ति र खाता रोकेकाले अर्थतन्त्र चरम सङ्कटमा फसेको छ। समाचारमा अब पालो अर्थ समाचारको। नेपाल राष्ट्र बैंकले 2 रुपैयाँको नयाँ सिक्का आजदेखि चलन चल्तीमा ल्याएको छ। साबिककै आकार तथा सुनौलो रङमा टकमरी गरिएको साल 2077 लेखिएको 2 रुपैयाँका सिक्का चलन चल्तीमा ल्याएको राष्ट्र बैंकले जनाएको छ। सिक्काको अग्रभागमा वृत्ताकार घेराभित्र वरिपरि 64 वटा थोप्ला रहेका छन्। माथिल्लो भागमा अङ्ग्रेजीमा RS2 र तल्लो भागमा देवनागरीमा 2 रुपैयाँ लेखिएको छ। यस्तै सिक्काको बीच भागमा 7 प्रदेश सहितको नेपालको नक्सा रहेको छ भने नक्साको ठिक्क माथिपट्टि
दायाँतर्फ दृष्टिविहीनहरूले स्पर्श गरेर सिक्काको दर पहिचान गर्न सक्ने 2वटा थोप्ला रहेको छ। त्यसैगरी सिक्काको पृष्ठभागमा 8 थोप्ला सहितको वृत्ताकार चित्र रही त्यसको भित्र वर्गाकार आकृतिको बाहिरपट्टि वरिपरि चन्द्र, सूर्य, चक्र, शङ्ख, पद्म र गदाको आकृति रहेको छ। समाचारमा अब पालो खेल समाचारको। पोखरामा जारी टाइगर कप महिला तथा पुरुष भलिबल प्रतियोगितामा पुरुषतर्फ आर्मी र हेल्प नेपाल तथा महिलातर्फ आर्मी र एपीएफ फाइनलमा प्रवेश गरेको छ। आज भएको पुरुषतर्फको पहिलो खेलमा साबिक विजेता गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्दै हेल्प नेपाल पहिलो पटक फाइनलमा पुगेको हो। त्यस्तै दोस्रो खेलमा आर्मीले अर्को विभागीय प्रतिद्वन्दी नेपाल पुलिसलाई 3-0 को सोझो सेटमा पाखा लगाउँदै फाइनल यात्रा तय गरेको हो। त्यस्तै आजै भएको महिलातर्फको पहिलो खेलमा नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा हराउँदै त्रिभुवन आर्मी क्लबले फाइनलमा स्थान पक्का गरेको हो। यो जितसँगै आर्मीले 4 खेलमा 9 अङ्क जोड्दै शीर्ष स्थानमा रहेर फाइनलमा पुगेको हो। त्यस्तै विभागीय टिम एपीएफ पनि फाइनलमा प्रवेश गरेको छ। शुक्रबार न्यू डायमन्ड स्पोर्ट क्लब नेपाल पुलिस क्लबसँग 3-0 को सोझो सेटमा पराजित भएपछि एपीएफ फाइनलमा पुगेको हो। एपीएफले 4 खेलमा 8 अङ्क जोड्दै लिगको दोस्रो स्थानमा रहेर फाइनलको यात्रा तय गरेको हो। पुलिस 4 खेलमा 6 अङ्क जोड्दै चौथो स्थानमा रह्यो भने न्यू डायमन्डले 4 खेलमा 7 अङ्क जोड्दै तेस्रो स्थान बनायो। समाचारमा अब पालो मौसम सम्बन्धी जानकारीको। यस मौसम समाचारका प्रायोजक यस मौसम समाचारका प्रायोजक। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। वैशाख 14 भित्रै स्थानीय तहको निर्वाचन गर्ने आयोगको प्रस्तावमा दलहरूद्वारा सहमत। चुनावको मिति घोषणा गर्न सरकारलाई आग्रह। मेलम्चीको पानी अस्थायी रूपमा काठमाडौँ ल्याउने योजना कार्यान्वयन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। सेवा विस्तारमा समन्वय गर्न सुझाव। सामुदायिक वन उपभोक्ता महासंघद्वारा दोस्रो चरणको आन्दोलन घोषणा। कानूनमा रहेका सामुदायिक वन विरोधी व्यवस्था हटाउन माग। अफगानिस्तानका 10 लाख सर्वसाधारण मृत्युको मुखमा पुगेको संयुक्त राष्ट्रसङ्घको चेतावनी। 5 अर्ब डलर सहयोग गर्न विश्व समुदायलाई अपील। र टाइगर कप महिला तथा पुरुष भलिबल प्रतियोगितामा पुरुषतर्फ आर्मी र हेल्प नेपाल फाइनलमा, महिलातर्फ एपीएफ र आर्मी फाइनलमा। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/TV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।